19औं अध्याय अर्थात् 19औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तिमी एकचित्त भई सुन। तहाँ उपरान्त श्री महादेवले विष्णुलाई बिदा दिई उहाँ गई जालन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई हातमा रहेको त्रिशूल लिई तीन आँखाबाट आगोको ज्वालो निकाली महाक्रोधित भई त्रिशूलले जालन्धरको छातीमा भेदे। महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी अन्तरपुरका चोकको बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छलकपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरी राखुली? तपाईँ जहाँ जानुभयो उही म पनि जान्छु भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। सुन, एक झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गो भइरहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिए भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती भई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेकी हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। त्यो झार हुनु परोस् भनेकोले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गो भइरहनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म बडो ठुलो धर्म हो। तहाँ उपरान्त विष्णुले श्राप पाई महादेव छेउ गई सब वृन्दान्त कहे, अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेव छेउ बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहे। विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरी प्रमदगढ समेत भई शिवशक्ति स्वरूपले रहे। सकल देवता महादेव छेउ बिदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातलका कुरा कहन्छु, तिमी एकाग्र भई सुन। असुस्तामा ऋषि पार्वतीका आज्ञाले सप्त पातलको मूल यस्तो र सातलमा पुगे। कस्तो पातल भने सूर्यको जस्तो ज्वाज्वल्यमान तेज भएको, नाना रत्नले जडाउ गरी बनाएको, सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटक नाग, पद्यम नाग, शङ्खनाग, कुलिक नाग, वरुण नागले बसिएको नागिनीहरू पनि हिरा, मोती, मणिमाणिक इत्यादि गहना वस्त्र अलङ्कार पहिरी उभन्दा उराम्री भई रहेको यस्तो हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने यस्तो अस्वस्थामा ऋषिले भनेको वचन सुनि शेषनागले, हे अस्वस्थामा ऋषि, यहाँ उस्ता दुखी कोही छैनन्। त्यस वनका नगिचमा शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग, धर्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सुध्याऊ। यति शेषनागले भनेपछि अस्वस्थामा ऋषि नागिनीहरू छेउ गए। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र धर्तराष्ट्र नागकी स्त्री मदनावती, यति स्त्री पुरुष अन्योन्प्रीतले रहँदा दुःख पाई घरमा बस्न नसकी कष्ट भई शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त, धर्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुःख हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैवटीले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो।
र पनि नागले नागिनीको खबर गर्न सकेनन्, नागिनीले नागको खबर गर्न सकेनन्। असुस्तामा ऋषिले त्यस्ता दुःखदको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी गर्दै हपार्दै गए। नागिनीहरूले ऋषिलाई देखि भन्दछन्, हे असुस्तामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सुध्याए। असुस्तामा ऋषि भन्दछन्, हे नागिनी हो, पार्वतीकी आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई। जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, तिनलाई उद्धार गर्न भनी आए। यति असुस्तामाले भनेको सुनि नागिनीहरूले मनमा आनन्द गरी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराऊ भनी नागहरू नष्ट भई परदेश गएको कुरा, आफूहरूले दुःख पाएको कुराको सब वृत्तान्त कही आधार गरी आसनमा बसाले। यति ती नागिनीहरूका कुरा सुनि असुस्तामा ऋषि भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी मेरो फलानु काममा सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुडका सुपारी, 7800 नाना जातका फूल सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्द, सिन्दुर फूल पहिराउनु, धूपदीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु, उहाँपछि प्रसाद झिक्नु र 7800 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो सो काममा सिद्ध होस् भनी गङ्गाजीमा बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागृत भइरहनु, तब तिमीहरूको दुःखको नाश होला, नागहरू पनि आइपुग्छन्, यसमा अन्यथा नमाने भनी असुस्तामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे असुस्तामा ऋषिजी, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। तहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी असुस्तामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तुति गर। नागिनीहरूले अर्घ दिई अञ्जली बादी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष भई यो दुःखका समुद्रदेखि पार गर भनी स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिई। हे भक्तजन, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वरदान ल्याऊ भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी वर मागेर ईश्वरीले तथास्तु भनी वरदान दिई गइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। असुस्तामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्यत सम्पत्ति पाई परमानन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नागिनी श्री स्वस्थानी व्रतकृत नाम 19 अध्याय समाप्त। हरि हरि।